सामान्य प्रधानमन्त्री ज्यू, हाम्रै सदन, यही संसद, यही गरिमामय संघीय संसदलाई बिर्सिनु भयो कि भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो एउटा परम्परा छ सम्मान्य सभामुख महोदय, संसदीय अभ्यास छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा, उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम, किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने, कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ, अभ्यास। सम्मान्य प्रधानमन्त्रीजी आजभन्दा एक हप्ता पहिला जानुभएको छ, उहाँ फर्केर आउनु भएको पनि आज पाँच दिन भइसकेको छ, जेठको 27 गते जानुभयो, 28 गते फर्किनुभयो। हामी नेपाली काङ्ग्रेस प्रतिपक्षी दल अत्यन्त धैर्यतापूर्वक, संयमतापूर्वक र रचनात्मक प्रतिपक्षका रूपमा हामी कुरेर बसेका थियौँ। सम्माननीय प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला, भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुदेर बसेका थियौँ, तर पाँच दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन, मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो। म के आग्रह गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजी यो सदनको नेता, उहाँ देशको कार्यकारी प्रमुख, उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनभिज्ञ रहनुपर्ने, जानकारी नपाउनु पर्ने, पत्रिका पढेर थाहा पाउनु पर्ने यो जुन स्थिति छ, र प्रतिपक्षका हैसियतले मैले सम्मान्य प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने, यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, आजभन्दा केही दिन पहिला राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यू मुलुक बाहिर जानुभएको छ, मङ्गलबारका दिन 29 गते मुलुक बाहिर जानुभयो। मलाई वास्तवमा अचम्म लागेर आएको छ सम्मान्य सभामुखज्यू, राष्ट्र प्रमुख सम्मान्य राष्ट्रपति देश बाहिर जानुहुन्छ, कार्यकारी प्रमुख सरकार प्रमुख प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर यो गरिमामय सदनले सम्मान्य राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू देश बाहिर जानुभएको कुरा अखबार पढेर थाहा पाउनु पर्नेछ, यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला र